नि आछ हेर न यो तर गोप्रो मा देखेछ कि देखेछ नि गाइस हेर्नु है कत्रो ठुलो पानी आइदिरा है पानी आउ पानी परे मा घाम पानी पुरै रुचियो पानी परे भाइ दिस भिड खाना पानी परेर हामी बसिरहेको छ गाइस हेर्न सक्नुहुन्छ आमा अन्डरग्राउन्ड मा सबजना हेलो एन्ड नमस्ते गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल है. सो आज अहिले चाहिँ म काठमाडौँतिर छु. आज घुम्न जाने भनेको पानी परेर हैरान भइदियो यार म्याम. भर्खर साथीलाई भेट्न बोलाएको थिएँ यहाँ पानी परेर तनाव भइगयो. हत्ता उडेर जानु बोलाएको थिएँ यहाँ. गाह्रो छ यार काठमाडौँमा घुम्न माया पानी परेको. ल हाम्रो साथीसँग भेट भएको छ चट्टो पारामा है. अब चाहिँ हामी चाहिँ चट्टो साथीले मलाई लगेर कहाँ कहाँ घुमाउँछ थाहा छैन गाइ. अब चट्टो हामी के टिममा घुम्यो पानी परिरहेको छ कि लास्टै है अलि कम भयो यतातिर. अब चाहिँ हामी जानु लगाएको म्याम ठुले काठमाडौँको बाटो गाइज विशेष खतरासम्म आएको छौँ. अलिअलि छ भनौँ हुन्छ यति साह्रो त कुनै कुनै रोड छ भनौँ. ढल निस्किन्छ खोला बन्द हल्का हल्का पानी परिरहेको छ. मजा आइरहेको छ. जस पानी पऱ्यो माया घाम पानी पुरै रुचियो भिड कस्तो भिड हुन्छ गाइस. यहाँ चाहिँ है बाइक चलाउन पनि लाज झ्याउ लाग्छ क्या. कस्तो फाल्टो र फुल्टी अब हुन्छ त घाम पनि पानी परेर खतम लाग्छ. घाम लागिरहेछ पानी परिरहेको त्यही पनि बाबा लाजाको खतरा भइगयो. ल पानी पानीमा सही ल भिजियो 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 गाइस. पानी बल्ल खाँच्यो भनौँ हल्का है. अघि चाहिँ बिचमा चाहिँ डह्रो पानी परेको थियो क्या अनि भिजियो. ल हामी त जाँदैछौँ. हामी यता माथि गिटुपुरदेखि माथि थाहा छैन मलाई त्यो ठाउँ है. मजा आइरहेको छ. यस के भयो पानी आमा कस्तो आइदिरहेको के. यहाँदेखि पानी आएको छ नि हिँडेर पानी आएको छ. हेर न यो तर गोप्रोमा देखेछ कि देखेछ नि गाइस हेर्नु है कत्रो ठुलो पानी आइदिएर आइदिनु पानी पानी आउँछ यता. अब यति पानी आएको छैन यति पानी आइदिइरहेको छ क्या. जान्छौँ त्यहाँ मुनि बसौँला क्या. यहाँ फेरि आइहाल्छ यहाँ मुनि भिज्ने भयो गाइस भिज्ने भयो. सबजना पानी परेर हामी बसिरहेको छ गाइस. सक्नुहुन्छ अन्डर अन्डरग्राउन्डमा सबजना भने के पानी चाहिँ परेछ नि यता रोडै भिज्छ नि. उता त्यत्रो पानी परेर भिज्दिएर आमा बनायो क्या बनाइरहेको छ तिम्रो. मेरो नोटेड सेम सेम त अल राइट गाइज. हामी चाहिँ माथितिर नगएको उता है. पानी पर्न लाग्यो रात पनि पर्न लाग्यो ढिलो भइगयो. हल्का बाइकमा प्रब्लम भयो क्या त्यस्तै भएर है कुलेन सकिएको थियो. अनि त्यही भएर बाटोमा फेरि बिग्रियो भने झाप हुन्छ. अन्त अब हामी फर्किन लाग्यो माथि गइएन यस्तै हो. सो अब चाहिँ मेरो क्यामेरा यहाँ हुन्छ यहाँबाट हेर्नुपर्छ गाइस है.
लकडाउन गर्दा किने हो फर्स्ट चोटि लकडाउन भएको नि त्यो चाहिँ त्यो ट्याङ्क मैले नेपालमा कोरोना आउनुभन्दा पहिला हो त्यस्तै लटमा आएको थियो पहिला त्योभन्दा पछि त खासै हो सँगसँगै लट भयो एक दुई चार महिना फरक होला अल राइट गाइस हामी चाहिँ यहाँ बर्गो घरभित्र एउटा हो हामी चाहिँ अहिले कहाँ चाहिँ भनिदेऊ त कलङ किनिरहेको है बबाल रहेछ यहाँ पनि चट्टा बाटामा हामी बसेर मजा आइरहेछ मजामा माथि पाइएन तर केही नभए बबाल भइरहेछ माथि गएको दुःख पाइन्थ्यो है दुःख पाइन्थ्यो बाइकको त्यो सब कुलेन सकिया रहेछ क्या त्यही त हो अब नेक्स्ट टाइम जाउँ राम्रो राम्रो केटीहरू अर्डर नै आउनु नारमा कस्तो होला यार आउनु नि यस्तो के छ यसो पुस्ता छैन यार हामी धेरै हेन्सम नगरे हो क्या होन्सम छ नि त अरे भोपाल भयो हजुर भोपाल नाइट भ्यू काठमाडौँको नाइट भ्यू केटा हो कलङ्कीको कस्तो भयो मजा भयो भवाल मजा आयो नेक्स्ट टाइम जाने हुन्छ आज आज पानीले पनि धोका दियो बाइकले पनि धोका दियो होइन सो आउँछ हामी चाहिँ रुमतिर पर्किङ लागेको है अब नेक्स्ट टाइम अरू ब्लग हुन्छ हेर्दै गर्नु होला लाइक केयर कमेन्ट सेयर सब्सक्राइब सल गरिदिनु अनि मेरो साथीलाई पनि गरिदिनु होला सक्तपरामा साथीको चाहिँ अनन्त कुमार श्रेष्ठ छ च्यानल गरिदिनु है मैले लिङ्क हालिदिन्छु मेरो तल डिस्क्रिप्सनमा चट्ट ला सबजना ड्याङ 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 सब्सक्राइब गर्ने लोभ नभनेर गाइज है ल यति भन्दै आजको बस्दा एक दुई घन्टा भयो।